काठमाडौँ बौद्ध निवासी पूर्णसिद्धि शाक्य तथा परिवारको तर्फबाट चैनपुर स्थित बोधिसत्व विहारका लागि दीपंकर बुद्ध मूर्ति प्रदान गरिएको छ। उक्त कार्यक्रममा दाता परिवारका साथै खास्ती नामसङ्गती पुच चैनपुर स्थित बोधिसत्व विहारका शाक्य समाजका सदस्यहरू, लामा गुरुहरू, वज्राचार्य गुरुजूहरू लगायत विभिन्न स्थानबाट श्रद्धालु उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सुरुमा दीपंकर बुद्ध मूर्तिलाई उहाँको निवासबाट धाबाजाका साथ खास्ती चैत्य परिक्रमा गरी कार्यक्रम स्थल ल्याइएको थियो। दीपंकर बुद्धलाई बौद्ध समुदायमा अत्यन्त महत्त्वपूर्ण स्थान दिइएको पाइन्छ। उपत्यकामा हुने बौद्ध पर्व पञ्चदानमा दीपंकर बुद्धलाई उपस्थित गराई दान प्रदान गर्ने प्रचलन रहेको छ। उपत्यकाका प्रायजसो बाहाबहीहरूमा दीपंकर बुद्ध स्थापना गरिएको हुन्छ। केही गरी दीपंकर बुद्ध नभएको बाहाबहीहरूमा हिरण्यवर्ण महाविहारका सदस्य बौद्ध निवासी पूर्णसिद्धि शाक्यबाट दीपंकर बुद्ध प्रदान गरिँदै आएको छ। यस वर्ष उहाँले दशौं पटक दीपंकर बुद्ध मूर्ति दान गर्न लागेको हो। बौद्ध समुदायमा शाक्यमुनि बुद्धको गुरुको रूपमा दीपंकर बुद्धलाई लिइन्छ। दीपंकर बुद्धको पालामा शाक्यमुनि बुद्ध त्यस बेला सुमेद ऋषिको रूपमा जन्म भएको थियो। दीपंकर बुद्धको पालामा सुमेद ऋषिले आफू बुद्ध हुने प्रार्थना गर्नुभएको थियो। दीपंकर बुद्धले सुमेद ऋषिलाई त्यति बेला भविष्यमा शाक्यमुनि बुद्धको रूपमा लोकमा उत्पन्न भई प्राणीहरूको दुःख हटाउने सम्यक सम्बुद्ध हुनुहुनेछ भनी भविष्यवाणी गर्नुभएको थियो। यसकारण वर्तमान समयसम्म पनि शाक्यमुनि बुद्धका साथै दीपंकर बुद्धको पनि त्यति नै श्रद्धाका साथ नेवा बौद्ध समुदायमा पूजा गर्ने परम्परा रहेको छ। बुद्ध मूर्ति दान गर्न अगाडि वज्रयान परम्परा अनुसार सुरज वज्राचार्य गुरुजूद्वारा मूर्तिमा प्राण प्रतिष्ठा गरिएको थियो।
वज्रयान परम्परा अनुसार कुनै पनि मूर्ति स्थापना गर्नका लागि उक्त मूर्तिमा प्राण प्रतिष्ठा गर्न अनिवार्य मानिन्छ। कार्यक्रममा खास्ती नाम संहिती खलपुचाबाट आर्य नाम संहिती पाठ गरिएको थियो। बुद्ध मूर्तिमा प्राण प्रतिष्ठा कार्य समाप्त भएपछि बुद्ध मूर्ति हस्तान्तरण कार्यक्रम भएको थियो। बुद्ध मूर्ति हस्तान्तरण कार्यक्रममा चैनपुर स्थित शाक्य समाजका पदाधिकारीहरू, नेपाल परम्परागत बुद्ध धर्म संघ ललितपुर शाखाका पदाधिकारीहरू, अतिथिहरूलाई खादाओढाई स्वागत गरिएको थियो। कार्यक्रममा खास्ती नाम संहिती खलका अध्यक्ष अस्तमान साक्यले उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नुभएको थियो। चिरु बौद्ध समाजले दान या अतिको महत्त्व दु जिसं गुण थो अष्टमे खुन साके भद्राचार्य गृहस्थ किछु पिलत दान दिया वो दान कया थोंत कन थो बौद्ध परंपरा न्याका वाला तुना गुरु थुमु परंपरा हमे गुरु इले दीपक हृदया प्रतिमा न्योने तया या वो व्या मा गोली दीपंकर बुद्ध मोर खाया दाता पुनस्थिति साके बुद्ध मूर्ति हस्तान्तरण कार्यक्रममा गुर्जुबाट दाता परिवारका साथै उपस्थित महानुभावहरूलाई टीका लगाई बुद्ध मूर्ति हस्तान्तरण गरिएको थियो। Thank you.
दाता उपासक पूर्ण सिद्धि साक्यले खास्ती नाम संगीती पूजा खास्ती धाबाजा खल चैनपुर स्थित बोधिसत्व बिहारको लागि अक्षय कोषको रूपमा नगद सहयोग प्रदान गरिएको थियो। खास्ती नाम संगीति खलाया हकानी लुच्छेराज साकी जुरेलो जी इना बेना चुना है लुच्छेराज साकी जुर तो जिरो पगर देवा कार्तिक सोय सारु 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 म अभिषेक सुंदर कुमार साकी जुलाई यो अच्छे कोष को रूप है प्रदान गरेको 50,000 रुपया यी दिन होना अनुमति गर्छु। हार्दिक धन्यवाद। आजको रूपमा हाम्रो बिहारमा दीपंकर भगवानको मूर्ति छैन। म शाक्य समाज नेपालको यो पूर्वाञ्चलको एउटा प्रतिनिधि भएको हैसियतले हाम्रो एउटा मिटिङमा हाम्रो सुविन्द्र साक्यज्यूसँग भेट भएको थियो। सुविन्द्र साक्यज्यूले यही बिहारको बारेमा र हाम्रो दीपंकर भगवानको बारेमा कुरा हुँदा उहाँले दानवीर हाम्रा पूर्णसिद्धि साक्यज्यूले चाहिँ हरेक वर्ष दिने गर्नुभएको छ, एकपटक हामी सम्पर्क गरौँ भन्नुभयो र उहाँसँग म आएर उहाँसँग सम्पर्क गरेपछि उहाँले हामीलाई यो दसौँ बुद्ध भगवान चाहिँ हामीलाई दिने वचन दिनुभयो। आज हामी यो यत्रो भेलामा सम्पूर्ण भेलामा राख्दा जुन हर्षोल्लासका साथ मनाइरहेका छौँ यसलाई हामी अविस्मरणीय रूपमा हाम्रो सदा रहिरहनेछ। बुद्ध धर्ममा दानको साह्रै ठुलो महत्त्व छ। आजको यस दिनमा दान भावले परिपूर्ण सर्वगुण सम्पन्न दानवीर श्री पूर्ण सिद्धि साक्यज्यू श्रीमती अञ्जली साक्यज्यू तथा उहाँको सपरिवारको तर्फबाट सैनपुर स्थित बोधिसत्व विहारलाई दीपंकर भगवान बुद्धको मूर्ति प्रदान गरिदिनु भएकोमा हामी धेरै हर्षित छौँ। यस धर्म कार्यको पुण्य प्रभावले उहाँका सम्पूर्ण परिवारजनहरूमा सुख शान्ति सुस्वास्थ्य दीर्घायु तथा मङ्गलता साथै उत्तरोत्तर प्रगतिको लागि हामी भगवान्सँग प्रार्थना गर्दछौँ। यस कार्यमा सहजीकरण गर्नुहुने श्री सुविन्द्र साक्यज्यू तथा श्री कर्ण साक्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साक्यमुनि बुद्धलाई दीक्षा दिने दीपंकर बुद्ध भएको र उहाँ बुद्धले सम्पूर्ण प्राणीहरूको अविद्या अज्ञानता नाश गर्ने मार्गदर्शकको रूपमा पूजा गर्ने परम्परा रहेको छ। बोधिसत्व बिहार चैनपुरका गङ्गा साक्यले चैनपुर स्थित बोधिसत्व बिहारका लागि पूर्णसिद्धि साक्यबाट दीपंकर बुद्ध मूर्ति हस्तान्तरण गरेकोमा साधुवाद प्रकट गर्दै धन्यवाद दिनुभयो। हाम्रो चैनपुरका केही साक्यहरूसँग पनि उहाँको रिलेटेड रिलेसन सम्बन्धहरू रहेको देखिएको छ। त्यसले गर्दाखेरि
मात्रै होइन कि दान हाम्रो बुद्ध धर्ममा धेरै ठुलो कुरो छ. आज उहाँले जुन यो दान गर्नुभएको छ यसको प्रभावले उहाँका सम्पूर्ण परिवारमा सुख शान्ति अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ. दानवीरहरूलाई चाहिँ उहाँलाई पुनः हामी यस्ता ठुल्ठुला दानका कार्यक्रमहरू भविष्यमा पनि गर्दै जानुहोस् र उहाँले गर्नुभएको दान पुण्य कर्मले उहाँहरूलाई फलिपाप हुँदै जाओस् भन्ने शुभकामना शुभकामना समेत चाहन्छु. बुद्ध धर्ममा दीपङ्कर बुद्धको महत्त्व रहेको बताउँदै दीपङ्कर बुद्धको पालादेखि दान परम्परा सुरु भएको बताउनुहुन्छ. बुद्ध धर्ममा यो दीपङ्कर बुद्धको छुट्टै महत्त्व हुँदा पनि हामी उपत्यकावासीको लागि यसको छुट्टै महत्त्व रहेको छ. किनभने उपत्यकामा यो हाम्रो दीपङ्कर बुद्धको पालामा दीपावती नगरमा त्यहाँ रहेको एउटा बुढीले एउटा एकदम गरिब बुढीले चाहिँ दान गर्न उहाँले बोलाउँदाखेरि त्यही दिनमा त्यही समयमा राजाले पनि दान दिन बोलाइरहेको थियो. तर चाहिँ उहाँ दीपङ्कर बुद्ध राजा कहाँ नगइकन हाम्रो यो गरिब बुढी कहाँ गएर दान लिएको भन्ने यो मान्यता यो किम्बदन्ती रहेको छ. त्यही किम्बदन्ती अनुसार यो दीपङ्कर बुद्ध पनि ललितपुरमै रहेको भन्ने हामीले चाहिँ हाम्रो आभास हुन्छ. र त्यो बेलादेखि नै ललितपुरवासीहरूले हाम्रो गुलाठो अष्टमीको दिनमा दान दिने र दान लिने विशेष त शाक्य बज्राचार्य गृहस्थ भिक्षु भन्छौँ हामी उहाँहरूले चाहिँ दान दिने र दान लिने चलन हुँदै आएको छ. सायद यो दीपङ्कर बुद्धको टाइमदेखि नै भएको होला. यो दीपङ्कर बुद्धको टाइममा फेरि हाम्रो यो शाक्य पनि गौतम बुद्धले त्यति बेला उहाँ चाहिँ एउटा ऋषिको रूपमा रहेको थियो र उहाँले चाहिँ म पनि बुद्ध हुन्छु भनेर चाहिँ परिधान गरेको र उहाँ चाहिँ दीपङ्कर बुद्धले चाहिँ तिमी आउँदो भविष्यमा चाहिँ शाक्यमुनि भगवान् हुनेछ भनेर चाहिँ उहाँले चाहिँ भविष्य बताउनु भएको पनि भन्ने हामीले चाहिँ सुनि र पढिआएका छौँ. त्यसैले पनि यो दीपङ्कर बुद्धको महत्त्व धेरै रहेको छ र कुनै पनि दान प्रदानको कार्यक्रम गर्दाखेरि दीपङ्कर बुद्ध अगाडि राखेर दान प्रदान गरियो भने त्यसको सार्थकता धेरै नै महत्त्व हुने हुनाले चाहिँ यो बुद्धको चाहिँ धेरै नै महत्त्व रहेको छ. र यो शाक्य हाम्रो पूर्ण सिटी शाक्य परिवारले अब ललितपुरमा मात्र होइन कि नेपाल अधिराज्यको जुनै पनि क्षेत्रमा यस्तो दान प्रदानको कार्यक्रम भइरहेको ठाउँमा यो दीपङ्कर बुद्ध नभएको खण्डमा उहाँहरूले चाहिँ यो दीपङ्कर बुद्ध उपलब्ध गराउँदै आइरहेको यो चाहिँ दसौँ वर्षको दसौँ पटकको कार्यक्रम भएको म जानकारी गराउन चाहन्छु. बुद्ध मूर्ति हस्तान्तरण पछि पुनः मूर्तिलाई परिक्रमा गराई चैनपुर लगिएको थियो. Thank you.